ल अब आज चाहिँ हामी न्युमेरिकल गर्नुपर्छ है। आज चाहिँ हामी न्युमेरिकल गर्छौँ र यो न्युमेरिकल चाहिँ आज हामी भ्याएर यो जसरी हुन्छ सिम्पल मेसिनको हामी न्युमेरिकल गरेर भ्याउँछौँ आज चाहिँ है। अब यसको लागि सबभन्दा पहिला मैले तिमीलाई क्वेसन पहिल्यै लेखिसकेको छु। द एफिसिएन्सी अफ पुल्ली सिस्टम। अब यो पुल्ली छ या सिस्टम छ, अब कतिवटा पुल्ली छ थाहा छैन होइन, कतिवटा पुल्ली छ थाहा छैन, तर एउटा पुल्ली सिस्टम छ यहाँ। अब दुईवटा तिनवटा चारवटा अब त्यो गोल हो क्या पुल्ली, जतिवटा नै हुनसक्छ, जतिवटा नै हुनसक्छ। अब त्यो पुल्ली चाहिँ छ र जसको इफिसियन्सी कति छ त भन्दाखेरि चाहिँ 80% छ अनि यामे भनेको 4 छ। त्यसो भए फाइन्ड द नम्बर अफ पुल्ली युज्ड। यसको मतलब नम्बर अफ पुल्ली कति हुन्छ त त्यो पहिला निकाल्न पर्यो। अनि त्यसपछि गएर चाहिँ हाउ मच एफर्ट इज निडेड टु रेज द लोड अफ 1000 न्युटन। यसको मतलब 1000 न्युटन उचाल्नको लागि कति एफर्ट लगाउनुपर्छ त त्यो कुराहरू हामीले निकाल्न पर्ने भयो। अब यहाँ हेर, सबैभन्दा पहिला म तिमीलाई हामी एउटा कुरो मेमोराइज गरौँ। सबैभन्दा पहिला फिक्स पुल्ली, फिक्स यो पुल्लीको वर्ड आउने बित्तिकै हामीले सम्झिनु पर्ने कुरा हो। यो पुल्लीको वर्ड आउने बित्तिकै हामीलाई पुल्ली सम्बन्धीको पुल्ली रिलेटेड न्युमेरिकल्स के अरे फर्मुला सबै हामीलाई याद हुनुपर्छ। अब फिक्स्ड पुल्लीमा हाम्रो भिआरको भ्यालु कति थियो भन्दाखेरि 1 थियो। अनि त्यसपछि मुभेबल पुल्लीमा भिआरको भ्यालु हामीसँग 2 थियो। अनि त्यसपछि गएर मिक्स्ड पुल्लीमा हाम्रो भिआरको भ्यालु के थियो भने नम्बर अफ पुल्ली थियो होइन, नम्बर अफ पुल्ली जति हुन्छ त्यति थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ यो चाहिँ भिआर भयो। प्रत्येक केसमा यो भिआर फरक फरक हुन्छ। अब तिमीहरूले चाहिँ अब पुल्ली कुन पुल्ली भने त्यो चाहिँ याद गर्नु है। अब यदि तिमीहरूलाई फिक्स पुल्ली भनेको छ भने भिआर 1 भयो, त्यो हामीले त्यसै थाहा हुनु पर्यो। मुभेबल पुल्ली भनेको छ भने हामीले भिआर 2 भनेर बुझ्नु पर्यो। अथवा पुल्ली मात्रै भनेको छ यति उति भने होइन, पुल्ली सिस्टम भनेर भन्यो भने जस्तै यहाँ अहिले पुल्ली सिस्टम मात्रै भनेको छ, त्यो भनेको कति हो थाहा छैन। यसको मतलब भिआर हामीलाई थाहा छैन यहाँ चाहिँ है त। त्यो चाहिँ हामीले जान्न पर्यो। किन त तिमीलाई फिक्स पुल्ली भन्छ, किन त तिमीलाई चाहिँ डायग्राम दिन्छ। त्यो डायग्राम हेरेर पनि तिमीहरूले चिन्न सक्नु पर्यो है। कहिलेकाहीँ फिगर दिएको हुन्छ। अब यहाँ चाहिँ अहिले न्युमेरिकल छ, यहाँ चाहिँ ल्याङ्ग्वेजमा दिएको छ। अब यसमा यामेको फर्मुला जुनसुकै सिम्पल मेसिन होस्, यामेको फर्मुला भनेको लोड बाई इफोर्ट नै हुन्छ। अनि त्यहाँबाट इफिसियन्सी निकाल्न पर्यो भने चाहिँ यामे बाई भिआर इन्टु 100%, यो हाम्रो फर्मुला भयो। ल यो यति चाहिँ पुल्लीको लागि तिमीहरूले कुनै पनि हालमा सम्झिन सक्नुपर्छ। यो तिमीहरूले बुझ्नु पऱ्यो। अब यहाँ कुरा आउँछ इफिसियन्सी अफ पुल्ली सिस्टम कति त भन्दाखेरि चाहिँ 80 भनेको छ। सोलुसन सबैभन्दा पहिला जान्न पर्ने इफिसियन्सी इटा इक्वल्स टु 80% होइन। अनि मेकानिकल एडभान्टेज यानि कि यामे इक्वल्स टु 4 होइन। त्यसो भए भिआर इक्वल्स टु वाट, वी नो द्याट। इफिसियन्सी भन्ने चिज दिइसकेपछि यदि तिमीहरूलाई इफिसियन्सी क्वेसनले देखायो भने त्यो इफिसियन्सी फर्मुला त्यहाँ 100% लाग्छ। त्यसको मतलब यो फर्मुला हाम्रो यहाँ 100% लाग्नेवाला छ। इटा इक्वल्स टु यामे बाई भिआर इन्टु 100%। और इटा भनेको कति दिन पाइयो त भन्दाखेरि चाहिँ 80% इक्वल्स टु यामे भनेको कति दिन पाइयो त भन्दाखेरि 4 भिआर होइन, भिआरको भ्यालु हामीलाई थाहा छैन। अनि इन्टु 100%। ल यो हामीले यसरी लेख्यौँ। सबैभन्दा पहिला यो पर्सेन्ट काटिन्छ हेर, यहाँ यतापट्टि इक्वल टु छ, यो पर्सेन्ट र यो पर्सेन्ट कट भयो है। अब तिमीले के गर्न सक्छौ भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिउँ, यो भिआर जति लिएर आइदिउँ। 80 इन्टु भिआर इक्वल्स टु 4 इन्टु 100 भनेको 400 और भिआर इक्वल्स टु 400 डिभाइड बाई 80 होइन त। 0 0 कट, 8 5 जा 40, द्याट मिन्स भिआर इक्वल्स टु कति भयो 5 भनेपछि भिआर भनेको कति रहेछ त भन्दाखेरि 5 रहेछ। मैले तिमीलाई पहिले भनेको छु हेर,
नम्बर अफ फुल्ली युज भन्नु नै के हो, भिआर हो। त्यही भएर भिआरको भ्यालु 2 आउँछ भने 2 आउँछ भने त्यसको मतलब त्यहाँ के छ त भन्दाखेरि देयर आर 2 पुली सिस्टम्स, यसरी बुझ्नु होइन। यदि भिआरको भ्यालु 4 आउँछ भने देयर आर 4 पुली सिस्टम्स, यसरी बुझ्नुपर्छ। यसको मतलब अब व्हाट इज द नम्बर अफ पुली युज भनेर सोधेको छ। अब भिआरको भ्यालु 5 आएको भएर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ द नम्बर अफ पुली used is 5, यो एउटा एन्सर हो हैन। देयर आर 5 पुल्ली युज्ड भनेर भन्दा पनि भयो हैन, जे भनिदिनु हुन्छ यसलाई चाहिँ। नम्बर अफ पुल्ली भनेको कति आयो त भन्दाखेरि 5 आयो। अब जाउँ हामी कहाँ भन्दाखेरि चाहिँ हाउ मच एफर्ट इज निडेड टु रेज द लोड अफ 800 त्यसरी 1000 न्युटन। अब यसको लागि यहाँ लोड छ अनि इफोर्ट सोधेको छ। अब यहाँ अझै जाउँ हामी अगेन लोड दिएको छ। लोड भनेको यल भनेको अहिले हामीसँग यहाँ 1000 न्युटन छ हैन। अनि हाउ मच इफोर्ट भनेर सोधेको छ। त्यसको मतलब इफोर्ट E इक्वल्स टु वाट। अब लोड र इफोर्टको रेसियोले के दिन्छ त भन्दाखेरि चाहिँ एमए दिन्छ। त्यसको मतलब एमए पनि चाहियो हामीलाई, एमए पहिलेदेखि थाहा छ यहाँ। अब यहाँ के गर्छ के हो भने वी नो द्याट के त भन्दाखेरि चाहिँ एमए इक्वल्स टु के त भन्दाखेरि लोड बाई इफोर्ट। मैले एमए कै फर्मुला किन लगाएँ त भन्दाखेरि एमए भनेको लोड बाई इफोर्ट हो। हामीले एउटा लोड दिए अनि इफोर्ट निकाल्न पर्यो। यसको मतलब के हो त यो भन्दाखेरि चाहिँ लोड र इफोर्टको रेसियो भनेको एमए हो। त्यही भएर हामीले एमए को भ्यालु युज गरिरहेको। अब एमए भनेको लोड बाई इफोर्ट भयो। और एमए मिन्स एमए भनेको 4 इक्वल्स टु लोड भनेको 1000 डिवाइड बाई ई। दिस मिन्स ई यतापट्टि आयो। ई इक्वल्स टु क्रस मल्टिप्लाई गरेको है डिवाइड बाई 4। देयरफोर ई इक्वल्स टु कति भयो त, कति भयो भनेको 250 कितना हुआ है त 250 भयो है। 250 न्युटन ठिक छ नि। ल हामीले चाहिँ यसरी यो हिसाब हामीले यसरी निकाल्छौँ। अब यो यस्तो हिसाब आयो भने तिमीले के गर्ने त भन्दाखेरि चाहिँ जहिले पनि नम्बर अफ पुल्ली यानी कि भिआर अफ पुल्ली चाहिँ हामीलाई थाहा हुनुपर्छ। हेर भिआर अफ पुल्ली चाहिँ क्वेसनले कहिले पनि दिँदैन। तिमीले दिएको कुरालाई बुझ्नुपर्छ। यदि तिमीलाई त्यो पुल्लीको फिगर देखायो भने तिमीले फिगरबाट हेरेर तिमीले भिआर थाहा पाउने एउटा कुरो है। अर्को कुरो के हो त भन्दाखेरि चाहिँ यदि भिआर अब क्वेसन देखाइदा न्युमेरिकल छ भने चाहिँ नम्बर अफ पुल्ली भनेको हुन्छ, अथवा चाहिँ फिक्स पुल्ली, मुभेबल पुल्ली हैन, कम्पाउन्ड पुल्ली भनेर नाम दिइरहेको हुन्छ। तिमीले त्यो नामबाट नै तिमीले के थाहा हुनुपर्छ भन्दाखेरि एमए के भिआर चाहिँ थाहा हुनुपर्छ। ल अरू त सबै सिम्पल छ, यस्तो गाह्रो कुरो केही पनि छैन। म यो मेटेँ, तिमीले सायद भयो होला। मैले यो मेटेँ, एउटा मैले पुल्लीको गरेँ। अब म एउटा व्हिलन एक्सलको देखाउँछु तिमीलाई। पुल्लीको हिसाब यसरी गर्ने, एकदम लेन्दी हुन्छ है, 8 को जस्तो सजिलो हुँदैन। यहाँ चाहिँ अलिकति दुःखै गर्नुपर्छ। यो चाहिँ म्याथमा तिमीले जसरी गर्छौ त्यसरी नै गर्नुपर्छ। यहाँ ल मसँग केही क्वेसन छ, म लेख्दैछु यहाँ। क्वेसन नम्बर 2, calculate the effort required to lift 200 kg of cement by a wheel and axle
diameter of wheel and axle are 0.2 meter and 5 centimeter respectively, where efficiency is 68%. यो अहिलेको हाम्रो क्वेसन हो। अब यहाँ मैले क्वेसनलाई अब्जर्भ गर, क्वेसनले के भने भन्दा पनि पहिला क्वेसन कुन सिम्पल मेसिन रिलेटेडको त्यो चाहिँ सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने चिज हो। सबैभन्दा पहिला हामीलाई यहाँ थाहा पाउनु पर्ने व्हील एन्ड एक्सल। यो सिम्पल मेसिन छ अहिले हामीसँग व्हील एन्ड एक्सल। व्हील एन्ड एक्सल भएपछि हामीले व्हील एन्ड एक्सल रिलेटेड फर्मुलाजहरू सम्झिनु पर्यो। नम्बर फर्स्ट, अब मैले यहाँ पुल्लीलाई मेटिदिन्छु। मैले बाँकी जति यो पुल्ली भए जति, त्यो पुल्लीको वर्ड भए जति मैले अहिले सबै मेट्छु अब है। अब यहाँ के छ भन्दाखेरि एमए अनि इफिसियन्सी, यो त जुनसुकै सिम्पल मेसिनमा नि एउटै हो, यसमा कुनै आपत्ति छैन। यसको केसमा, यो व्हील एन्ड एक्सलको केसमा भिआरको फर्मुला भनेको हामीले के लेखेका छौँ त भन्दाखेरि चाहिँ रेडियस अफ व्हील हैन बाई रेडियस अफ एक्सल, यो हो हाम्रो फर्मुला त। व्हील भनेको क्यापिटल आर, एक्सल भनेको स्मल आर। भनेपछि क्यापिटल आर बाई स्मल आर गऱ्यो भने हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ भिआर आउँछ। अब भिआर आउनलाई अब हामीले यहाँ काम गर्न पर्यो। अब दुवै एउटैमा हुनुपर्छ, फेरि कि सेन्टिमिटर सेन्टिमिटर हुनु पर्यो कि मिटर मिटरमा हुनु पर्यो, नभए बदल्न पर्छ। यो चाहिँ हाम्रो कुरो हो है। अब सबैभन्दा पहिला जाउँ, यहाँ डायमिटर दिएको, रेडियस पनि होइन डायमिटर दिए। सबैभन्दा पहिला सोल्युसन के गरिन्छ त भन्दाखेरि चाहिँ रेडियस अफ व्हील, यसलाई क्यापिटल आर भनौँ। यो अहिले डायमिटर हो, डायमिटर डिभाइड बाई 2 गऱ्यो भने रेडियस हुन्छ है त। डायमिटर डिभाइड बाई 2 भनेको रेडियस हो। दिस मिन्स के त भने 0.1 मिटर है त। यो भनेको कति त 10 सेन्टिमिटर इन्टु 100 गर्ने है। इन्टु 100 गऱ्यो भने यसलाई मैले इन्टु 100 गरेर कति ल्याएँ भन्दाखेरि चाहिँ 10 सेन्टिमिटर ल्याएँ है। मिटर क्यान बी कन्भर्टेड इन्टु सेन्टिमिटर बाई द मल्टिप्लिकेसन अफ 100। यो जान्न पर्यो। अर्को रेडियस अफ एक्सल स्मल आर इक्वल्स टु, अहिले यहाँ 5 सेन्टिमिटर छ, 5 सेन्टिमिटर डिभाइड बाई 2, इट मिन्स 2.5 सेन्टिमिटर। ल नाउ बोथ आर इन सेन्टिमिटर फर्म, दुईटै सेन्टिमिटरमा छ। सेन्टिमिटरमा हुनु पर्यो कि नत्र 5 लाई तिमीहरूले मिटरमा लगाऊ भने हुन्थ्यो। मैले चाहिँ 0.2 0.1 जुन मिटरमा छ त्यसलाई मैले सेन्टिमिटरमा लगाएँ। त्यो म्युट गर्नु है, म्युट आवाज आइरह। अब यहाँबाट तिमीले भिआर निकाल। भिआर इक्वल्स टु के भयो त भने क्यापिटल आर बाई स्मल आर। क्यापिटल आर भनेको 10, स्मल आर भनेको 5 सेन्टिमिटर सेन्टिमिटर। अब सबभन्दा पहिला यो सेन्टिमिटर सेन्टिमिटर कट भयो हैन। त्यसपछि कति आउँछ त 10 डिभाइड बाई 2.5 भनेको 4। अब 4 को युनिट हुँदैन है, यो पनि जान्नु पर्यो। 4 को युनिट हुँदैन, यति आयो। को यो म्युट गर्न भनेको के यार, कस्तो दिमाग खराब पारेको। को आयो भने नयाँ मान्छे आयो क्या यहाँ। अब यो भिआर भयो। त्यसपछि गएर इफिसियन्सी दिएको छ। इफिसियन्सी इटा इक्वल्स टु 68%। एन्ड अब calculate the amount of effort required to lift 200 kg। 200 kg को लोड उठाउनु छ, त्यही भएर लोड L भनेको 200 यो केजी मा छ, बट लोड र इफोर्ट न्युटनमा हुनुपर्छ। यो त फोर्स हुनुपर्छ, यो त मास भइरहेछ, मास भइरहेछ। त्यही भएर यसलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि 200 इन्टु यसलाई 10 ले मल्टिप्लाई गरिदिन्छ। 10 ले मल्टिप्लाई गरेपछि न्युटन हुन्छ। यसको मतलब मैले mg को फर्मुला लगाएको, मास इन्टु एक्सिलरेसन ड्यु टु ग्राभिटी 9.8 हाले भने हुन्छ हुन चाहिँ है। अब
अब 9.8 हालेर गर्ने भने नि गरौँ 9.8 हालौँ त होइन ल हामीले चाहिँ यसलाई 9.8 हाल्यो भने यो के हुन्छ भन्दाखेरि न्युटन भयो and now this value equals to 1960 न्युटन ल यो चाहिँ के भयो भन्दाखेरि चाहिँ न्युटन भयो तिमीहरूले यदि केजीमा छ भने इन्टु 9.8 गरेर तिमीले पहिला न्युटनमा लानुपर्छ है अब के भयो भन्दाखेरि हाउ मच इफोर्ट इज रिक्वायर्ड अब इफोर्ट E capital E equals to what we know that efficiency दिएपछि efficiency को फर्मुला अल्टिमेटली युज हुन्छ मैले भनिरहेको छु र त्यसले गर्दा efficiency equals to MA by VR into 100% is our formula. Efficiency means 68% equals to MA थाहा छैन हामीलाई MA देखाइन VR means 4 into 100%. Now this percent cut and 4 पनि यता गयो 68 into 4 भयो अनि यो डिभाइड बाइ 100 पनि भयो डिभाइड बाइ 100 इक्वल्स टु MA ठीक छ हैन यो यसलाई मैले यता लेखेँ अब सबैभन्दा पहिला त हामीले त अब MA पनि थाहा पाउनु पर्यो नि त अब यहाँ के भयो भने 68 into 4 ल अब यसको यहाँ और MA equals to 68 into 4 means 272 divide by 100 और MA equals to कति आयो 2.72 हैन डिवाइड बाइ 100 भनेको 2.72 अब और अझै हामीलाई थाहा छ MA means what MA भनेको लोड बाइ इफोर्ट MA भनेको लोड by effort equals to 2.72 now और लोड भनेको भर्खरै निकालेको छौँ हामीले लोड भनेको यहाँ छ कति छ त भन्दाखेरि 1960 डिवाइड बाइ E इक्वल्स टु 2.72 यो E यता गयो यो 2.0 तल आयो 2.72 इक्वल्स टु E therefore the value of E equals to कति भयो त 1960 डिवाइड बाइ 2.72 डिवाइड बाइ 2.72 भनेको कति आउँछ भन्दाखेरि 720.58 न्युटन ल यो हाम्रो के भयो त भन्दाखेरि चाहिँ आन्सर हो ल यसमा हुलेन एक्सलमा सम्झिनु पर्ने भनेको के हो त भने मेनली VR हो त हुलेन एक्सलको VR भनेको क्यापिटल R बाइ स्मल r र क्यापिटल R र स्मल r को एउटै युनिटमा हुनुपर्छ भएन भने यु हेभ टु ट्रान्सलेट इन्टु सेम युनिट ल त्यसपछि गएर चाहिँ यसरी गर्ने एउटा मैले गरिसकेपछि अब जस्तो सुकै हिसाब पनि यही हो अब यसमा नौलो केही पनि छैन यति एउटा नौलो हो देखेर भ्याएपछि भ्यायो भन्नु है मैले त माथिको क्वेसन लेखेँ है यतापट्टिको तिमीले लेख्दै जाऊ अब यो यसको पनि मैले काट्दिएँ Number 3 over in blank हो study and answer
यो मलाई यसरी चाहिँ फिगर दिन्छ यसरी हैन यो इन्क्लाइन प्लेन भयो 1000 न्यूटन यसको वेट यता छ 64 मिटर 8 मिटर ABC र यसलाई यो डिरेक्सनमा तानिरहेछ नाउ फाइन्ड के त भन्दाखेरि फाइन्ड 1 यामे VR efficiency input work output work and it is pulled by 1400 Newton 1400 Newton लगाएर तानिरहेछ ओके अब यसमा सबैभन्दा पहिला तिमीले बुझ्न पर्ने यसलाई हामीले हाइट अफ इन्क्लाइन प्लेन भन्छ यसलाई हामीले लेन्थ अफ इन्क्लाइन प्लेन भन्छ हैन अब यो पहिला बुझ्न पर्यो अब यो लोड हो 400 न्यूटन भनेको अनि यो 1400 न्यूटन भनेको यो चाहिँ इफोर्ट हो इफोर्ट लगाएको प्लेन भनेको एसी हो एसीमा हामीले इफोर्ट लगाउँछौँ अनि यो लोड चाहिँ बी देखि बी भन्ने हाइटमा भएको अब्जेक्टलाई ए मा पुर्याउँछौँ यानी कि 8 मिटर चाहिँ अब्जेक्ट डिस्टेन्स भएर अब हामीले एसी मा चाहिँ के गर्छौँ हामीले आफ्नो फोर्स लगाउँछौँ त्यही भएर इफोर्ट लगाउने भएर त्यो डिस्टेन्स भनेको इफोर्ट डिस्टेन्स हुन्छ यानी कि हामी त्यसलाई एल भनेर भनेछौँ अनि अर्को ग्राउन्डमा भएको लोडलाई उचालेर एसम्म पुर्यायो यानी कि 8 मिटर हाइट माथि पुर्यायो यसको मतलब लोड चाहिँ ग्राउन्ड लेभलबाट 8 मिटर हाइट माथि गयो यसको मतलब यो के भयो त भन्दाखेरि चाहिँ लो डिस्टेन्स भयो यसरी बुझौँ है अब यहाँ तिमीले अब यसरी बुझ्ने भन्दाखेरि चाहिँ सोलुसन लोड L equals to 1000 Newton effort E equals to 1400 Newton हैन लोड र इफोर्ट हुने बित्तिकै यहाँबाट MA आइहाल्यो MA equals to what we know that MA equals to load by effort अब find yourself है यो तिमीले निकाल VR यसमा फेरि इफोर्ट डिस्टेन्स अब खास इडी हो हैन इडी भन्न पर्ने हो तर यसलाई हामीले अर्को भाषामा एल पनि भन्न पाउँछौँ हैन एल इडी इक्वल्स टु अहिले हाम्रो एल भनेको 64 मिटर लोड डिस्टेन्स एलडी अथवा यसलाई हामीले याच पनि भन्न पायौं यो भनेको 8 मिटर now we can find VR equals to what we know that VR equals to ED by LD अथवा L by H यो तिमीले निकाला आफै efficiency now efficiency equals to MA by VR into 100% अब MA यहाँबाट आउँछ VR यहाँबाट आउँछ दुईटालाई हालेर पर्सेन्टेजमा तिमीले निकाला अब यो सबै मैले गर्ने होइन तिमीले गर्ने हो इजी छ त्यही भएर इनपुट वर्क निकाल्न पर्यो भने हामीले E into ED भनेको छौँ हैन E into ED भनेको इनपुट वर्क त्यही भएर E भनेको अहिले हामीसँग 14,000 into ED भनेको 64 यो निकाल यो जुलमा आउँछ त्यसपछि गएर चाहिँ आउटपुट वर्क L into LD
यल भनेको लोड भनेको 1000 इन्टु एलडी भनेको 8, यसको भ्यालु निकाल। यो पनि यसको एन्सर पनि जुलमा आउँछ। ल यो निकाल। सबैले निकाल्नु है, निकालेर सबैले मेसेन्जरमा सेन्ड गर्नु। मैले है यसो भनेर अघि त हामी त सुनसुन गर्छौँ भनेर तिमीले भ्यालु निकाल्दै गर। फोरमा calculate the value of k. Newton. 2000 Newton के फलक्रमदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले 80 सेन्टिमिटर अरे, त्यसपछि फलक्रमदेखि यता 20 सेन्टिमिटर, 20 सेन्टिमिटर पछि अर्को डिस्टेन्स भनेको 40 सेन्टिमिटर। यो तिमीहरूले अब हेर्न पर्ने कुराहरू छ है। अब यहाँ हेरेर मैले यसलाई मेट यहाँ गर्नेले गरेन, नगर्नेले गर्दैन, म केही गर्न सक्दिनँ। हेर अब यो जुन दिन बोर्डिङ खुल्छ नि त्यो दिन मैले नोट माग्दाखेरि यो सबै कुरो भएन भने चाहिँ त्यतिखेर चाहिँ राम्रो हुँदैन है, त्यति चाहिँ बुझ्नु। अब यहाँ हेर यो यहाँ एउटा लिभर छ र यहाँ 3 किसिमको फोर्स छ। हामीले यसलाई के भन्छौँ भन्दाखेरि यसलाई हामीले F1 भन्छौँ, यसलाई F2, यसलाई F3। ठिक छ है। अब त्यसपछि गएर अर्को यो यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी T1 भन्छौँ हैन। फलक्रमदेखि अर्को यो 2000 सम्मको डिस्टेन्सलाई हामी D2 भन्छौँ। अनि फेरि यो D3 भनेको यो होइन है, D3 भनेको यो फलक्रमदेखि नै हेर्नुपर्छ हामीले जोइनिङ डिस्टेन्स। D3 भनेको यो फलक्रमदेखि यो यहाँसम्मको डिस्टेन्सलाई हामीले D3 भनेर भन्छौँ। फलक्रमदेखि केसम्मको डिस्टेन्स यो तिमीहरूले पहिल्यै तिमीहरूलाई चाहिँ थाहा हुन पर्यो। हेर फलक्रमदेखि नै हामीले जहिले पनि डिस्टेन्स मेजर गर्छौँ। अब यहाँ हेर यो भनेको यसले यतापट्टि यो डिरेक्सनमा ढल्काउँछ, यसले खास यो लिभरलाई यस्तो बनाउन खोजे हो, यानि कि एन्टी क्लकवाइज।
अनि यो दुईटाले चाहिँ यो लिभरलाई यस्तो बनाउन खोज्छ, यानि कि यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्लकवाइज जी 5000 न्युटन इज रेस्पोन्सिबल फर एन्टी क्लकवाइज डिरेक्सन हैन मुभमेन्ट। अनि त्यसपछि त्यहाँबाट 2000 न्युटन एन्ड के आर रेस्पोन्सिबल फर क्लकवाइज मुभमेन्ट, यो कुरा आयो। द्याट इज वाइ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ तिमीहरूले बुझ्न पर्ने कुरो के छ भन्दाखेरि फोर्स। अब यसमा तिमीहरूले फोर्स F1 भनेको 5000 न्युटन, अनि डिस्टेन्स D1 भनेको अहिले हामीसँग 80 सेन्टिमिटर, यसलाई तिमीहरूले डिभाइड बाई 100 गर्न पर्यो, यो गरेपछि 0.8 मिटर। डिस्टेन्स मस्ट बी कन्भर्टेड इन्टु मिटर हैन। त्यसै गरेर चाहिँ फोर्स अर्को पनि फोर्स छ F2 भनेको हामीसँग 2000 न्युटन, डिस्टेन्स D2 अर्को डिस्टेन्स भनेको हामीसँग 20 सेन्टिमिटर, 20 सेन्टिमिटरलाई डिभाइड बाई 100 गर्दा 0.2 मिटर। अर्को छ फोर्स F3 भनेको हामीसँग के छ के न्युटन, अनि त्यसपछि डिस्टेन्स D3 इक्वल्स टु हामीसँग डिस्टेन्स भनेको यहाँ 20 प्लस 40 सेन्टिमिटर, यो जान्नुपर्छ है। यहाँदेखि यहाँसम्म भनेको छ मैले, त्यही भएर 20 देखि 40 सेन्टिमिटर, यो भनेको कति भयो 60 सेन्टिमिटर। 60 सेन्टिमिटर भनेको 0.6 मिटर, यो जान्न पर्यो तिमीहरूले सबैलाई। डिस्टेन्सलाई मिटरमा लानु पर्यो, अनि फलक्रमदेखि नै जहिले पनि के गर्नु पर्यो भन्दा डिस्टेन्सलाई मेजर गर्न पर्यो, यो पहिला तिमीले जान्ने कुरा है। नाउ बाई युजिङ ल अफ मुभमेन्ट अनुसार के छ त भन्दाखेरि चाहिँ एन्टी क्लकवाइज मुभमेन्ट इक्वल्स टु क्लकवाइज मोमेन्ट। यो दुईटा भनेको यो भनेको क्लकवाइज एन्टी क्लकवाइज थियो, र यो दुईटा भनेको एन्टी क्लकवाइज थियो। त्यसले गर्दाखेरि यतापट्टि साइडमा भएको के थियो भने F1 इन्टु D1 इक्वल्स टु, अनि यतापट्टि दुईटा साइडमा यतातिर छ F2 इन्टु D2 प्लस, अनि अर्को F3 इन्टु D3, दुईटा लेख्थे F1 D1 प्लस F2 D2 इक्वल्स टु F3 D3 लेख्थे है। यतापट्टि एउटा छ अनि अर्को साइडतिर दुईटा छ, त्यही भएर ब्यालेन्स गर्नको लागि यतापट्टि दुईटा राखियो, यतापट्टि एउटा राखियो। यदि यतापट्टि पहिलेदेखि दुईटा भइदिएको भए पहिला यतामा F1 D1 र F2 D2 राख्थे, अनि यतापट्टि F3 D3 राख्थे है। त्यसरी बुझ्नु भयो। अब अहिले यहाँ यतापट्टि दुईटा छ, और F1 भनेको 5000 इन्टु D1 भनेको 0.8, F2 भनेको 2000 भनेको 0.2 प्लस F3 D3 भनेको कति त भन्दाखेरि 0.6। ल अब तिमीलाई गर्ने हो, अब मल्टिप्लाई गरौँ कति भन्दाखेरि 5000 इन्टु 8 हो 4000 भयो हैन। 4000 इक्वल्स टु 2000 टु 0. भनेको 400 0.6 के भयो। अब यसलाई 4 इसको मतलब 4000 डिवाइड बाई 400 इक्वल्स टू 4000 माइनस 3600 इक्वल्स टू 0.6 के इक्वल्स 3600 डिवाइड बाई 0.6 के भनेको के 6000 न्यूटन। ल यसरी हामीले चाहिँ यसको न्यूमेरिकल्स गर्छौं। यो लङ क्वेशन बेसिस क्वेशन हो है, यो लङ क्वेशन जस्तो क्वेशन हो। यस्तो क्वेशनहरु आज तिमीलाई होमवर्क पनि आयो है। होमवर्कमा मैले पहिले पठाएको छु, त्यो पनि आज मैले केही नै पठाउन, त्यही हिजो अस्तिको त्यो न्यूमेरिकल पोर्सन जति तिमीहरुले भन्ने काम तिमीहरुको है। यति भएपछि हामीले यो लेसन पनि
आजबाटै भेट्यो हेर त्यही भएर चाहिँ राम्रोसँग हेर ल यसो नझुकिनु है यो होइन यति